प्रिय स्वयं न्यानो सम्झना पूर्वमा हरि अनि पश्चिममा भोले बाबाको छत्रछायामा उद्लगाई हरिनाम रूपी शीतलतालाई बिचौना बनाउँदै शयन गरेकोले हामीलाई यता सकुशल नै छ। अनि पशु अर्थात् जीवपति अर्थात् पालनकर्ता भगवान श्री पशुपतिनाथको आशीर्वादले तिमी लगायत तिम्रा शुभचिन्तकहरूलाई पनि मङ्गलमय होस् भन्ने कामना रहिरहने नै छ। आनन्दमयी हरिको दास भएको कारणले हामीलाई आनन्दको आवश्यक हुन्छ। त्यही चाहनाको पूर्तिका लागि विभिन्न उत्सवले भरिएको हाम्रो देशमा जन्मोत्सव मनाउने एउटा हुन नै चलेको अहिलेको समयमा अनुभव गर्न पाइन्छ। हो, यो शरीर नश्वर छ, हामी शरीर नभएर सनातन आत्मा हौ भन्ने गीताजीको पनि धारणा छ। साथै सही ठाउँमा उचित निर्णय लिएर अकल्पनीय आनन्द प्राप्त गर्न मानव जीवन एउटा दुर्लभ अवसर हो भन्ने साधु सन्तहरूको पनि कथन छ। त्यसैले पनि होला मानव जीवनको यत्रो महत्त्व भएको र जन्मोत्सवको चलपल चलेको। खैर, यी तर्क वितर्कहरूबाट पर हट्दै पञ्च इन्द्रिय रूपी घोडालाई मन रूपी डोरीले धारण गर्ने बुद्धि रूपी चालकको शरीर रूपी रथमा सवार भएको आत्मा रूपी अजन्मा सवारीलाई जन्मदिन व्यक्त गर्न चाहन्छु। सधैँभरि नयाँ उमङ्ग अनि हिम्मतले अगाडि बढ्दै जाँदा मन्द मुस्कानको तिम्रो मुहारमा कमी नहोस्। हरेक अडचन र विघ्न बाधाहरूलाई पैताला मुनि दबाएर अगाडि बढ्न सक्ने तिमीलाई शक्ति प्राप्त होस्। अहिलेको मानिसको जमात प्रिय अर्थात् क्षणिकानन्दको पछि दौडिरहेको छ, तर तिमीलाई श्रेय अर्थात् अनादि आनन्दको प्राप्ति होस्। धेरै समय खडेरी परेर बन्जर भएको जमिनलाई वर्षायामको मुसलधारे झरी पर्दा किसानहरूलाई जति आनन्द मिल्छ त्यसको अनेकौं गुणा खुसी र आनन्दको वर्षा भई तिम्रो जीवनभरि नै वर्षिरहोस्। आँटेका असल कार्यले साथ पाउन र सधैँभरि मुस्कुराउने बानी कहिले नछोड्नु, किनकि असल कार्यमा लागेको व्यक्तिलाई खराब तत्त्वबाट कहिले पनि पराजित हुन पर्दैन। श्रीमद् भगवद् गीता अध्याय 6 श्लोक संख्या 40। जन्म उत्सवको अनेकानेक शुभकामनाको साथ कलमको मसीलाई अब पूर्ण विराम दिन हार्दिक निवेदन गर्दछु। स्याम्पल अफ दि लेटर। यस चिठीमा उल्लेख गरिएको भावना तथा पात्र काल्पनिक गुण कसैको जीवनसँग मेल खान गए संयोग मात्र हुनेछ। हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानन्दी, ये क्या हुआ?